नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonier.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। यातायातको दुनियाँमा सबैभन्दा सुरक्षित मानिन्छ हवाई यात्रा, तर नेपालमा हवाई दुर्घटना नियमित आकस्मिकता जस्ता बनेका छन्। गत मङ्गलबार सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना भयो, जहाँ नेपाली चालक र 5 विदेशी सहित 6 जनाको ज्यान गयो। यसले नेपाली हवाई सुरक्षाप्रति थप संवेदनशील हुनुपर्ने देखाएको छ। हिमाली क्षेत्रमा हेलिकप्टरबाट हुने माउन्टेन यात्रा वा हेलिकप्टर उडानका सुरक्षाबारे बहस गरिनुपर्ने बेला आएको छ। नेपालमा जति पनि हवाई दुर्घटना भएका छन्, तीमध्ये पहाडी र हिमाली क्षेत्रमै धेरै भएका छन्। यहाँ हेलिकप्टरको कुरा छ। मङ्गलबारको यो दुर्घटना सहित पछिल्लो 4 महिनाको अवधिमा नेपालमा 4वटा हेलिकप्टर दुर्घटना भइसकेका छन्। पछिल्लो समय पटक पटक हुँदै आएका दुर्घटनाले हेलिकप्टर उडानको सुरक्षामा प्रश्न उठाएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित जामसुरा पासको चिहान डाँडामा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु भएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 2 सुर्के हेलिप्याडबाट मङ्गलबार बिहान काठमाडौँका लागि उडेको मनाङ एयरको 9N AMV AS50 कल साइन हेलिकप्टर दुर्घटनामा परेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार दुर्घटनामा हेलिकप्टर चालक चेतबहादुर सीबी गुरुङ सहित 5 जना मेक्सिकोका नागरिकको मृत्यु भएको हो। सुर्केबाट काठमाडौँका लागि बिहान 10:05 उडेको हेलिकप्टर लुक्ला टावरमा अन्तिम पटक 10:13 सम्पर्कमा थियो। उडान भरेको 8 मिनेटपछि सम्पर्कविहीन भएको हेलिकप्टर दुर्घटनामा 2 जना महिला र 3 जना पुरुष सहित 5 जना मेक्सिकोका नागरिकले ज्यान गुमाएका हुन्। मृतकमध्ये फर्नान्डो जी र इस्माइल रिकोन पुरुष र गोल्जालेक्स ओला चुलुक्स र मारिया योजेसे जी सेमेन्टस महिला गरी 5 जना खुम्बु क्षेत्रको भ्रमणका लागि आइतबार मात्रै भारतको नयाँ दिल्ली हुँदै नेपाल आएका थिए। 15 दिनको प्रवेशाज्ञामा नेपाल आइपुगेका हुनेहरू एकै परिवारका हुन्। मृतक आमा बुबा र 3 जना छोराछोरी हुन्। उक्त हेलिकप्टर दुर्घटनामा सोलो दुधकुण्ड नगरपालिका 2 बेनी स्थित प्रहरी चौकीबाट प्रहरी टोली खटिएको थियो। दुर्घटनाको पुष्टि भए लगत्तै खोजी तथा उद्धारका लागि काठमाडौँबाट 2वटा एयर अल्टिच्युड र सिमरिक एयरको हेलिकप्टर दुर्घटनास्थलतर्फ परिचालन गरिएका थिए। मङ्गलबारको यो दुर्घटना सहित पछिल्लो 4 महिनाको अवधिमा नेपालमा 4वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। गत चैत्र 25 गते काठमाडौँको ह्याम्स अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो। त्यसको भोलिपल्ट चैत्र 26 गते कार्गो बोकेको एभरेस्ट एयरको हेलिकप्टर धौलागिरी बेस क्याम्प नजिकै दुर्घटनामा परेको थियो। ती दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। त्यस्तै गत वैशाख 22 गते अरुण तेस्रो जलविद्युत आयोजनाको सामान बोकेर गएको सिमरिक एयरको हेलिकप्टर सङ्खुवा सभामा दुर्घटना हुँदा 1 जनाको मृत्यु र 4 जना घाइते भएका थिए। पछिल्लो समय पटक पटक हुँदै आएका दुर्घटनाले हेलिकप्टर उडानको सुरक्षामा प्रश्न उठाएको छ। पटक पटक हुने यस्ता दुर्घटनाले युरोपेली सङ्घको चासोको सूचीबाट हट्न प्रयासरत नेपाललाई झनै अप्ठ्यारो पर्ने देखिएको छ। यस्तै मङ्गलबारै बसेको मन्त्री परिषदको बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा दुर्घटना अध्ययन तथा छानबिन समिति गठन गरेको छ। उता हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 55 वर्षीय चालक चेतबहादुर गुरुङ अनुभवी पाइलट थिए। उनी सन् 1997-98 देखि निरन्तर उडानमा संलग्न हुँदै आएका थिए। कास्कीको रूपा गाउँपालिका निवासी चालक गुरुङ मनाङ एयरमा आबद्ध हुनु पूर्व MI-17 हेलिकप्टर गोर्खा एयरलाइन्स श्री एयरलाइन्समा आबद्ध थिए। सबै एयरलाइन्समा गरी उनले नेपाली आकाशमा 7000 घण्टा उडान भरिसकेका थिए। 2076 वैशाख 1 गते लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान श्री एयर र मनाङ एयरको हेलिकप्टरसँग ठोक्किएर दुर्घटना हुँदा उनी भाग्यवश बाँच्न सफल भएका थिए। उक्त दुर्घटनामा समिट एयरका को पाइलट सुजित लामा ढुङ्गाना र लुक्ला विमानस्थलमा कार्यरत प्रहरी सहायक निरीक्षकद्वय रामबहादुर तामाङ र रुद्रनाथ श्रेष्ठले ज्यान गुमाएका थिए।
यस्तै हेलिकप्टर दुर्घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर उडानमा नयाँ नियम ल्याएको छ। यसअनुसार अब मनसुन अवधिभर हेलिकप्टरले हिमालमा उडान गर्न पाउने छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सेप्टेम्बर 2023 सम्म माउन्टेन उडान, सिलिङ उडान र पुष्पवृष्टि गर्न रोक लगाएको छ। प्राधिकरणले हेलिकप्टरको उडान सञ्चालन अनुमति दिँदा प्रस्थान बिन्दु वा अवतरण बिन्दु मध्ये कम्तीमा एक स्थान विमानस्थल हुनुपर्ने समेत नियम ल्याएको छ। हेलिकप्टरको उडान सम्बन्धी हाल विमानस्थलमा भइरहेको अनुमति दिने काम मनसुन सेप्टेम्बर 2023 सम्म साप्ताहिक रूपमा समीक्षा गरी प्राधिकरणको प्रधान कार्यालयबाटै प्रदान गर्ने निर्णय समेत भएको छ। प्राधिकरणले हेलिकप्टर तथा स्थल विमानस्थल, सानो धावन मार्ग भएका हिमाल र पहाडका विमानस्थलमा हुने दैनिक उडानलाई नियमित सुपरिवेक्षण समेत प्राधिकरणले गर्ने भएको छ। यसका लागि अब एक कमिटीले काम गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले शेयर सदस्य लगानीकर्ताका रूपमा हेलिकप्टर कम्पनीमा संलग्न भएर पाइलटको काम समेत गरिरहेकाहरूलाई व्यावसायिक उडानमा रोक लगाउने निर्णय गरेको छ। मङ्गलबार सोलुको सुर्केबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा चालक सहित 6 जनाको मृत्यु भएको थियो। यो हेलिकप्टर माउन्टेन फ्लाइटका लागि सो क्षेत्रमा पुगेको थियो। त्यस अगाडि सङ्खुवा सभामा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटना हाइड्रो पावरको सामान ओसार्ने क्रममा भएको थियो। दुर्घटनाको खास कारण चाहिँ यसको छानबिन समितिबाट प्रतिवेदन नै आउला, त्यसपछि मात्र यसबारे यकिन हुन सकिन्छ। तर छानबिन पनि फगत औपचारिकता नबनोस् भन्नेतर्फ भने सरकारवाला र सम्बन्धित निकाय चनाखो हुनुपर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले तोकेका मापदण्डहरू पालना नहुनु, निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले दबाव र व्यापारिक लोभले पनि उडान भर्न लगाउनु लगायतका कारणले यस्ता दुर्घटना हुने गरेको विज्ञहरूले औल्याउँदै आएका छन्। नेपालमा हवाई जहाजको आगमन सुरु भएको 67 वर्ष भयो। यो समयमा 100 भन्दा बढी दुर्घटना भइसकेका छन्। यो निकै ठुलो सङ्ख्याले नेपाली हवाई सेवाको संवेदनशील समस्यालाई दर्शाउँछ, गम्भीर हुनु जरुरी देखिन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनाबिना प्रकरण। अझ भनौँ यसको अपडेटमा छौँ हामी। आरोपितहरू धमाधम पक्राउ परिरहेका छन्। अहिलेसम्म 17 जना पक्राउ परिसकेका छन्। अन्यको खोजी भइरहेको सिआइबीले बताएको छ। पक्राउ परेका मध्ये शुक्रबारसम्म 4 जनाको बयान पूरा भएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनाबिना गरेको आरोपमा पक्राउ गरिएका 4 जनाको बयान पूरा भएको छ। शुक्रबारसम्म 4 जनाको बयान सकिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले बताए। भाटपटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 17 जनालाई ब्युरोले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार थुनामा रहेका मध्ये रमेश कुमार पोखरेल, घमान कुमार कार्की, बाबुराजा महर्जन र शिवजी भट्टराईको बयान पूरा भएको छ। रमेश कुमार पोखरेल समर्जङ कम्पनीका तत्कालीन प्रमुख हुन्। पोखरेल असार 18 पक्राउ परेका थिए। घमान कुमारी कार्की नापी सर्वेक्षक हुन्। बालुवाटारको जग्गामा नक्कली मोहीलाई जम्मा गरेर जग्गा दाबी गर्ने कामको नेतृत्व बाबुराजा महर्जनले गरेका थिए। महर्जनले पनि नक्कली मोही बनेर जग्गा आफ्नो नाममा लिएको भेटिएको छ। शिवजी भट्टराई तत्कालीन वडा सचिव हुन्। असार 17 पक्राउ परेका भट्टराईले गैर कानुनी रूपमा जग्गा व्यक्तिको नाममा लैजानका लागि आवश्यक कागजात सिफारिस गरेका थिए। मुख्य आरोपित मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, पूर्व सचिव रुद्रप्रसाद श्रेष्ठको बयान सकिएको छैन। पूर्व सचिव श्रेष्ठ भूमि सुधार तथा व्यवस्था विभाग महानिर्देशक हुँदा ललिता निवासको जग्गा हिनाबिना प्रकरणमा संलग्न देखिएको एसएसपी आचार्यले जानकारी दिए। यस्तै बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनाबिना आरोपमा पक्राउ पर्नेको सङ्ख्या 17 पुगेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर सिडी बालकृष्ण श्रेष्ठ र समर्जङ कम्पनीका सहलेखापाल विनोद पौडेललाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको सङ्ख्या 17 पुगेको हो। यसअघि असार 26 प्रहरीले तत्कालीन भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक रुद्रप्रसाद श्रेष्ठलाई पक्राउ गरेको थियो। भूमि सुधार तथा व्यवस्था विभागमा महानिर्देशक हुँदा श्रेष्ठले पशुपति टेकिन्छा गुठीमा मोही खडा गरेर सरकारी जग्गा हिनाबिना गरेको आरोप छ। सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठले बालुवाटार क्षेत्रमा विशिष्ट व्यक्तिहरूको निवास विस्तारको नाममा जग्गा सङ्कुचन गराएर मोही कायम गर्न भूमिका खेलेको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिए। यी हुन् ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनाबिना प्रकरणमा हालसम्म पक्राउ परेकाहरू। मिनबहादुर गुरुङ, भाटभटिनी सुपरमार्केटका सञ्चालक, पक्राउ परेको मिति असार 12 गते। असार 12 गते पक्राउ पर्नेहरूमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, शाखा अधिकृत धर्मप्रसाद गौतम, अवकाश प्राप्त खरिदार गोपाल कार्की,
त्यसैगरी असार 17 गते पक्राउ परेकाहरूमा शिवजी भट्टराई तत्कालीन वडा सचिव, घमान कुमार कार्की नापी सर्वेक्षक, नक्कली मोही बाबुराजा महर्जन। असार 18 गते पक्राउ पर्नेमा समर्जन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल, मोही देवनारायण महर्जन। त्यस्तै असार 24 गते पक्राउ परेकामा समर्जन कम्पनीका तत्कालीन प्रमुख लोखरी घिमिरे, नापी सर्वेक्षक ध्रुवप्रसाद अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत। त्यस्तै असार 26 गते पक्राउ पर्ने नासु दिल्ली बजार मालपोतका पूर्व खरिदार नारायण दास मिश्र। त्यसैगरी भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ र सिडी भौतिक योजना तथा निर्माण मन्त्रालय बालकृष्ण श्रेष्ठ। असार 27 गते पक्राउ पर्नेमा सहलेखापाल समर्जन कम्पनीका विनोद पौडेल। उता दिल्ली बजार मालपोतका प्रमुख कलाधर देउजा, अधिकृत सुरेन्द्रमान कपाली र शाखा अधिकृत भूपेन्द्रमणि केसी स्टे अर्डरमा छुटेका छन्। उता नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले केशव तुलाधरलाई पक्राउ गरेको हो। जाहेरवाला गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिहरूलाई ठगी गर्ने कार्यमा संलग्न रही फरार रहेका तुलाधरलाई राजधानीको सानो भर्याङबाट पक्राउ गरेको प्रहरीको भनाइ छ। उनलाई ठगी तथा सङ्गठित अपराध समेतको कसुरमा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। काठमाडौँको असन स्थायी ठेगाना भएका तुलाधर पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 19 पुगेको छ। यसअघि नै जिल्ला अदालत काठमाडौँको आदेशमा बालकृष्ण खाड, टोपबहादुर रायमाझी लगायत प्रतिवादी पूर्वपक्षका लागि थुनामा रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाड, एमाले नेता टोपबहादुर रायमाझी लगायतका नेताहरू हाल पूर्वपक्षका लागि थुनामा छन्। प्रहरीका अनुसार तुलाधरले विभिन्न प्रलोभनमा पारी जाहेरवाला गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिलाई ठगी गरेका थिए। अब अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको बुधबार निधन भयो। चिकित्सकले 2 वर्षदेखि सीताको शरीरले प्रतिक्रिया दिन छोडेको बताएका थिए। हुन त मृत्यु आफैमा अप्रिय घटना हो। देशका बहालवाला प्रधानमन्त्री पत्नीको निधन हुनु अप्रिय रह्यो। राजनैतिक सङ्घर्षका दिनमा श्रीमान सँगसँगै हिँडेकी सीताले आफ्नो जीवनमा पनि धेरै आरोह अवरोह पार गरिन्। पार्टी कार्यालयमा श्रद्धाञ्जली हुँदै गर्दा होस् या दाह संस्कारको बेला परिवेश अप्रिय थियो। विगत 6 वर्षदेखि अचेत अवस्थामै रहेकी सीताका पति प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेको थाहै नभई सीताको निधन भयो। पछिल्लो पटक प्रचण्ड 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। त्यस अघि नै सीता अचेत अवस्थामा थिइन्। त्यसैले सीताको प्रचण्ड प्रधानमन्त्री बनेको थाहै नपाई निधन हुन पुग्यो। सीता दाहाल विक्रम सम्वत 2011 असार 21 गते कास्की जिल्लाको हिम्जामा बुबा महेश्वर पौडेल र आमा हरिकला पौडेलको कोखबाट जन्मिएकी थिइन्। सीता दाहालको 2026 सालमा पुष्पकमल दाहाल प्रचण्डसँग विवाह भएको थियो। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उनी जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार थिइन्। पार्टी कामका लागि पञ्चायती कालमा लामो समय भूमिगत जीवन बिताएकी सीता दाहालले देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै आएकी थिइन्। भरतपुर महानगरपालिका वार्ड नम्बर 14 चितवन स्थायी ठेगाना भएकी दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयाघातका कारण निधन भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको बुधबार बिहान निधन भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा रहेकी सीतालाई सास फेर्न गाह्रो भएपछि नर्विक अस्पतालका चिकित्सकको टोली बालुवाटारमै पुगेको थियो। बालुवाटारबाट उनलाई बिहान 8 बजे नर्विक अस्पतालको इमर्जेन्सीमा पुर्याइएको थियो। उनको बिहान 8:33 जाँदा निधन भएको बताइएको छ। उनको उपचारमा संलग्न चिकित्सकका अनुसार 2 वर्षदेखि सीताको शरीरले प्रतिक्रिया दिन छोडेको थियो। उनलाई प्रोग्रेसिभ सप्रान्युक्लियर पाल्सी PSP रोग लागेको थियो। PSP दुर्लभ खालको रोग हो। यो रोग 1 लाख मानिसमध्ये 5-6 जनामा मात्र देखिन्छ। के कारणले यो रोग लाग्छ भन्ने अहिलेसम्म पत्तो लागेको छैन। वैज्ञानिकहरू PSP बारे अध्ययनकै क्रममा छन्। सीतालाई 2074 सालदेखि यो रोगले च्यापेको हो। यसको उपचारका लागि उनलाई सिङ्गापुरदेखि अमेरिकासम्म लगिएको थियो, तर ती देशमा भएका उपचारले उनलाई निको बनाउन सकेन। प्रधानमन्त्री दाहालकी पत्नी सीताको अन्तिम संस्कारका बेला राजकीय सम्मान स्वरूप नेपाली सेनाले
सलामी दिएको थियो। तर सरकारको उक्त निर्णयमा भने सामाजिक सञ्जालमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। कतिपयले उक्त कदमको आलोचना पनि गरेका छन्। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार कार्यविधिमै कतिपय अवस्थामा उल्लेख नभए पनि अभ्यासमा भने राज्यद्वारा दिने सम्मान राजकीय वा औपचारिक नै हुन्छ। तर सीता दाहालको राजकीय सम्मान सहितको अन्तिम संस्कारको निर्णय भने मन्त्री परिषदको निर्णयमा आधारित रहेर गरिएको अधिकारीहरूले बताएका छन्। नेपालको पछिल्लो इतिहासमा बहालवाला प्रधानमन्त्रीको पत्नीको निधन भएको छैन, जसकारण पनि अन्तिम संस्कार सम्बन्धी व्यवस्थाबारे विधि स्पष्ट छैन। प्रचण्डले यसअघि नै छोरी ज्ञानु दाहाल र छोरा प्रकाश दाहाल गुमाइसकेका छन्। ज्ञानुको क्यान्सरका कारण 2070 साल चैत्र 13 गते भारतको दिल्लीमा निधन भएको थियो। त्यसको 4 वर्षपछि छोरा प्रकाशको 2074 साल मङ्सिर 3 गते नर्भिकमै निधन भएको थियो। उनको हृदयघातका कारण निधन भएको बताइएको छ। सीताको निधनसँगै प्रचण्डले परिवारका 3 सदस्य गुमाएका छन्। प्रधानमन्त्री पत्नी सीता दाहालप्रति हाम्रो तर्फबाट हार्दिक श्रद्धासुमन साथै शोक सन्तप्त परिवारजनमा हाम्रो तर्फबाट गहिरो समवेदना। हवस् त, आजका लागि विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।